तर अहिलेसम्म यो सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन. हामीले बारम्बार भनेका छौँ निर्वाचनको मिति घोषणा गर्नुहोस्. तपाईँहरूका नीति कार्यक्रम सिद्धान्त लोकप्रिय छन् तपाईँ ठान्नुहुन्छ भने जनताको बिचमा छ, जनताको बिचमा गएर त्यसको परीक्षण गर्नुहोस् र जनमत प्राप्त गरिसकेपछि निर्वाचनपछि तपाईँहरूले संविधानमा कहाँ के संशोधन गर्न चाहनु भएको छ निर्वाचनको सिलसिलामा तपाईँहरूको कुरा राख्नुहोस् जनताको अगाडि, अनि निर्वाचनपछि तपाईँहरूको तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ. अहिलेको जुन राष्ट्रको जटिल अवस्था छ, हामीले प्राप्त गरेका जति पनि उपलब्धिहरू छ ती उपलब्धिहरू नै भोलि धरापमा पर्न सक्ने, यदि सरकारले यही तरिकाले काम गर्यो भने ती धरापमा पर्न सक्ने, हाम्रो देशलाई विखण्डन गर्ने कतिपय व्यक्तिहरूले नारा दिइराखेका छन्, त्यस्ता व्यक्तिहरू टाउको उठाउने र नेपालीहरूको स्वाभिमानको आँच पुग्न सक्ने खतरा भएको हुनाले यी विषयहरू त यदि कुनै पनि पार्टी जिम्मेवार छ भने सबैको लागि संवेदनशील विषय हुन् नि.